मान्य सदस्य योगेश कुमार भट्टराई, समय 15 मिनट, त्यसपछि मान्य सदस्य हितराज पाण्डे। सम्मान्य सभामुख महोदय, आज हामी विनियोजन विधेयकमाथिका विभिन्न शीर्षकहरूमाथिको छलफलमा उपस्थित भएका छौँ। आज सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय तथा अर्थ मन्त्रालय अन्तर्गतको छलफलमा भाग लिन म यहाँ उपस्थित भएको छु। विशेष गरी बजेट निर्माणको सन्दर्भमा अर्थ मन्त्रालयको नेतृत्वदायी भूमिका हुन्छ। अर्थ मन्त्रालयले योजना आयोगले दिएको सिलिङमा अर्थ मन्त्रालयले सबै मन्त्रालय र विभागहरूलाई आवश्यकताको आधारमा, औचित्यताको आधारमा बजेटहरूको विनियोजन गर्ने प्रणाली हामीले स्थापित गरेका छौँ। अहिले यो आउने आर्थिक वर्षको निम्ति माननीय अर्थमन्त्रीजीले जुन बजेट पेस गर्नुभएको छ, बजेट वक्तव्य मार्फत र त्यसलाई विभिन्न शीर्षकमा विनियोजन गर्नुभएको छ, हामीलाई के लाग्छ भने हामी अहिले पनि हिजोकै पुरानो ढाँचामा नै कायम छौँ। त्यसले गर्दा संसदमा असन्तुष्टि छ मान्यज्यूहरूको, व्यवसायीहरूको असन्तुष्टि छ, कर्मचारीहरूको पनि असन्तुष्टि छ र विभिन्न ठाउँमा यसका बारेमा टिप्पणीहरू आइरहेका छन्। त्यसकारणले बजेट निर्माणको प्रक्रियामा निकै ठुलो नीतिगत र संरचनागत परिवर्तनको आवश्यकता हामीले महसुस गरेका छौँ। नत्र भने आगामी वर्ष पनि यो बजेट निर्माणको अवस्था यस्तै भयो भने हामीले आङ्कलन गर्न सकिन्छ। यही दृष्टान्तबाट सम्मान्य प्रधानमन्त्रीजीले बजेटको सन्दर्भमा सङ्घीय बजेटबाट 3 करोडभन्दा माथिका मात्रै आयोजना राख्ने कुरा उहाँले गर्नुभयो। त्यो असाध्यै उचित कुरा पनि थियो। हाम्रो अपेक्षा थियो त्यसो भयो भने विनियोजन पुस्तकहरू पनि साना साना नै हुनेछन्। अहिले हेर्ने हो भने विनियोजन पुस्तकहरू एकदमै रामायणको ठेली जस्ता भएका छन्। सहरी विकासको मैले हेर्दै थिएँ, त्यसका कति पाना छन्, अरू मन्त्रालयको पनि पाना त्यति धेरै छन्। त्यति धेरै पाना बनाएर सबैलाई बजेट दिएँ भनेर सन्तुष्टि लिने ठाउँ छैन, किनभने त्यसले कुनै परिणाम निकाल्दैन। सङ्घले गर्ने 1 लाख 2 लाखको बजेटले कुनै परिणाम दिँदैन, त्यसले प्रतिफल दिँदैन, त्यसले रोजगारी सृजना गर्दैन, त्यसले स्थानीय तहमा समेत असन्तुष्टिहरू सृजना गर्छ। त्यसकारणले हामी जब 3 तहको सरकारमा गइसकेका छौँ भने सङ्घ छौँ, प्रदेश छौँ, स्थानीय तह छौँ, 3 तहलाई निश्चित अङ्कभन्दा माथिको बजेट मात्रै व्यवस्था गर्ने त्यो प्रणालीलाई स्थापित गर्न सकियो भने मात्रै हामी सही ढङ्गले, परिणाममुखी ढङ्गले बजेटको कार्यान्वयन गर्न सक्छौँ र अगाडि जान सक्छौँ। हामीले देखिरहेका छौँ कि हाम्रा चुनौतीहरू छन्। विशेष गरी अर्थमन्त्रीजीले बजेट प्रस्तुत गरिरहँदा पनि ती चुनौतीहरूको सामना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यो हिम्मतका निम्ति म उहाँलाई धन्यवाद दिन चाहन्छु। तर हामी देखिरहेका छौँ हाम्रो विकास खर्च, पुँजीगत खर्च घटिरहेको छ अनि वित्तीय व्यवस्थापनको खर्च बढिरहेका छ। यसले पुँजीगत खर्च कम हुँदै जाँदाखेरि यसले बहुआयामिक नकारात्मक असरहरू पार्छ। हाम्रो विकास निर्माणका काम अगाडि बढ्दैनन्, रोजगारीका अवसर सृजना हुँदैनन्, पुँजी परिचालन हुँदैन र मुलुक जहाँको तहीँ बस्ने अवस्था हुन्छ। त्यसकारणले पुँजीगत खर्चलाई बढाउने, वित्तीय व्यवस्थापनको कुरालाई नियन्त्रण गर्ने कुरा नै हाम्रो अर्थतन्त्रको निम्ति एउटा स्थायी र अलिकति भरपर्दो बाटो हुनसक्छ भन्ने मलाई लाग्छ। त्यसतर्फ म माननीय अर्थमन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। हामीले पटक पटक केही वर्षदेखि योजना ब्याङ्कको कुरा गरेका छौँ, योजना आयोगले योजना ब्याङ्कको पनि कुरा गरेछ। हामीले कुनै योजनामा छलफल गर्न गयौँ भने योजना ब्याङ्कमा छ कि छैन मान्यज्यू भनेर योजना आयोगको मान्यहरूले सोध्ने गर्नुहुन्छ। योजना ब्याङ्क त्यति महत्त्वपूर्ण छ किनभने एउटा नियन्त्रण होस् का यो चाहिँ परियोजनाहरूको नियन्त्रण होस्,
खर्चको पनि नियन्त्रण होस् भन्नका निम्ति योजना ब्याङ्क राखिएको छ, प्रोजेक्ट ब्याङ्क। त यसो हामी हेर्छौँ कि त्यो प्रोजेक्ट ब्याङ्क यो बजेट बनाउने क्रममा टोटल त्यो प्रोजेक्ट ब्याङ्क चाहिँ नै त्यो काहीँ पनि त्यसको प्रतिबिम्ब नै छैन। प्रोजेक्ट ब्याङ्कको सट्टामा पकेट ब्याङ्क जस्तो अवस्था सिर्जना भएको छ यो योजनाहरूमा। त्यस कारणले म भन्न चाहन्छु कि सानातिना आयोजनाहरू लगेर चुनाव जितिन्छ भन्ने मानसिकता हो भने त्यो त्याग्नुपर्छ, त्यसले कुनै प्रतिफल दिनेवाला छैन। हामीले विगतमा धेरै नेताहरूको चुनावको परिणाम हेर्दा पनि देखिरहेका छौँ, जसले सबभन्दा बढी बजेट लान्छ त्यही चुनाव जित्दैन, जसले कम बजेट लगिरहेको छ ऊ बर जितेर आइरहेको छ। भनेपछि बजेट लाँदैमा चुनाव जितिन्छ भन्ने भ्रमबाट हामी मुक्त हुनुपर्छ। चुनाव जित्ने धेरै आधार होलान्, बजेट कुनै त्यो मुख्य आधार हो जस्तो मलाई लाग्दैन। त्यसैले यतातर्फ म अर्थमन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु, केही हामीले विगतदेखि नै बजेट बनाउँदा केही व्यापारिक घरानाहरूले फाइदा लिए कि भन्ने कुरामा आशंका गर्दै आएका छौँ विगत केही वर्षका बजेटदेखि। मलाई विश्वास छ योपल्टको बजेटमा अर्थमन्त्रीजीले पक्कै पनि त्यसमा ध्यान दिनुभएको होला। केही समाचारहरू प्रकाशित भएका छन् केही व्यापारिक घरानासँग जोडिएर, मलाई विश्वास छ कि पक्कै पनि अर्थमन्त्रीजीले त्यसमा आफ्नो ध्यान दिनुभएको होला भन्ने म ठान्दछु। त्यसै गरी यो भन्सारमा अग्रिम कर लिने 10% अग्रिम कर लिने कुरा, हाम्रो मुलुकको अर्थतन्त्र पैसा बढाउने राज्यको आम्दानी बढाउने हिसाबले त ठिकै छ, पैसा एकैपटक आउँछ, अग्रिम आउँछ राज्यमा कोषमा, सरकारको कोषमा आउँछ, तर यसले उपभोक्ताहरूलाई कति मार पारेको छ, किनभने अग्रिम पैसा चुक्ता गरेर कर कट्टा गरेर चाहिँ नि भन्सारबाट सामान ल्याइन्छ भने व्यवसायीले त्यो सामान बिके पनि नबिके पनि त्यसको मूल्य वृद्धि गर्ने र त्यसको मार चाहिँ उपभोक्तालाई पर्ने त्यो अवस्था सिर्जना हुन्छ। र अहिले अर्थमन्त्रीजीले पैसा उठाउनको निम्ति यो कदम उठाउनु भएको छ, यो ठिकै होला, तर यसले उपभोक्तालाई पार्ने जुन मार्का हो त्यसप्रति उहाँ कति सचेत हुनुहुन्छ म एकपल्ट उहाँको ध्यान आकर्षण गर्न चाहन्छु, त्यस्तो खालको स्थिति नहोस् भन्ने कुरा पनि म यहाँलाई भन्न चाहन्छु। हामीले बजेट बनाउँदाखेरि अलिक बहुपक्षीय बहुआयामिक छलफलहरू भएनन् भन्ने कुरा उठाइरहेका छौँ, आगामी दिनमा त्यस विषयमा पक्कै पनि सम्बोधन होला भन्ने म ठान्दछु। अब अलिकति म यो ऊर्जा मन्त्रालय अन्तर्गतका केही विषयमा आफ्नो धारणा राख्न चाहन्छु। हामीले बजेटमा नीति कार्यक्रममा पनि ऊर्जा क्षेत्रलाई नेपालको समृद्धिको मुख्य आधार बनाएका छौँ, हाम्रो रणनीतिमा, हाम्रो उद्देश्यमा, प्राथमिकतामा पनि त्यसलाई राखेका छौँ, तर हामी देखिरहेका छौँ कि त्यसमा हामी कति द्रुत गतिमा अगाडि बढ्न सकेका छौँ। हामीले प्रक्षेपण गरेका छौँ 2035 सन् 2035 हामीले 28,500 विद्युत उत्पादन गर्छौँ अथवा ऊर्जा उत्पादन गर्छौँ विभिन्न स्रोतहरूबाट, र त्यसमध्ये 10,000 हामीले मित्र राष्ट्र भारतसँगलाई बेच्छौँ, 5,000 हामी बङ्गलादेशलाई बेच्छौँ भनिरहेका छौँ। यो हुन सक्यो भने धेरै नै राम्रो कुरा हो, तर अहिले स्वदेशी खपत हामी कति गर्छौँ 2035 भन्दा 13,500 खपत गर्छौँ भनेका छौँ। अहिले हाम्रो केन्द्रीय प्रसारण लाइनमा करिब 3,000 जोडिएको छ र 13,500 अर्को 10 वर्षमा हामीले खपत गर्छौँ भनेका छौँ। त्यसको निम्ति कति लागत हुन्छ त्यो हामी सबैलाई थाहा छँदैछ। तर यहाँ एउटा विचारणीय कुरा के छ भने सभामुख महोदय, अहिले पनि थुप्रै जलविद्युत आयोजनाहरूमा निजी क्षेत्रको लगानी छ, निजी क्षेत्रको संस्थाको भनाइअनुसार, इपानको भनाइअनुसार झन्डै 13 खरब निजी क्षेत्रको लगानी यसमा छ र 8 खरब त्यसमा ब्याङ्कको छ र 5 खरब जति व्यक्तिहरूको लगानी छ। यो लगानीको हिसाबले सामान्य कुरा होइन, हाम्रो झन्डै 1 वर्षमा उठ्ने राजस्वको जति रकम निजी क्षेत्रले ऊर्जा क्षेत्रमा मात्रै लगानी गरेको छ, भनेपछि हाम्रो देशको ऊर्जा क्षेत्र चाहिँ कमजोर छैन, निजी क्षेत्र चाहिँ कमजोर छैन भन्ने कुरा देखिन्छ। अहिले पनि हामीले भारतसँग 500 मेगावाट जति विद्युत यो चाहिँ सुक्खा याममा आयात गरिरहेका छौँ, त्यसले अरबौँ पैसा हाम्रो गइ नै रहेको छ, केही बेच्न पनि थालेका छौँ, त्यो त राम्रै कुरा हो। 40 मेगावाट अहिले हामीले बङ्गलादेशलाई बेच्न सुरु गरेका छौँ, त्यो त राम्रै कुरा हो। तर यहाँ
अघि एकजना मान्यजीले बुढी गण्डकीको चर्चा गर्नुभयो, त्यसलाई म समर्थन गर्दै तमर जलाशयुक्त आयोजनाको बारेमा पटक पटक यो संसदमा हामीले कुरा उठाइरहेका छौँ। विशेष गरी ताप्लेजुङ, पाँच थर, तेह्रथुम, धनकुटाका प्रतिनिधिहरूले हामीले कुरा उठाइरहेका छौँ, तर त्यसमा सरकारको गम्भीर ध्यान गएको जस्तो मलाई लाग्दैन। यदि तमर जलाशयुक्त आयोजना यो लगानीको हिसाबले पनि एकदम सस्तो छ, 753 मेगावाट जलविद्युत यसबाट उत्पादन हुन्छ, बिजुली उत्पादन हुन्छ, बिजुली मात्रै होइन यो सिँचाइ पनि हो, अनि यो पर्यटनको हिसाबले पनि यो अत्यन्तै महत्त्वपूर्ण छ, त्यसकारणले यो बहुआयामिक आयोजना हो, बहुउद्देशीय आयोजना हो। यदि तमर जलाशयुक्त आयोजना मात्रै पनि हामीले बनाउन सक्यौँ, अहिले झन्डै 300 मेगावाटको एउटै प्रोजेक्ट निजी क्षेत्रले बनाउन थालिसक्यो, अप्पर तम्बर भर्खरै त्यसको लगानी निश्चित भएको छ भने यो झन्डै 753 मेगावाटको पनि निजी क्षेत्रले बनाउन सक्छ, अथवा हामी पिपिपी मोडलमा बनाउन सक्छौँ। तर यो आयोजना अगाडि बढाउने कुरामा उचित ध्यान नगएको प्रति म ध्यान आकर्षण गर्न चाहन्छु। विशेष गरिकन कोशी प्रदेशको हिसाबले यो एउटा ठुलो आयोजना हो, गौरवको आयोजना हो, तर यसले सिङ्गो मुलुकलाई उज्यालो बनाउन सक्छ। तर हामी 500 मेगावाट जुन भारतबाट आयात गरेका छौँ, यसको प्रतिस्थापन गर्न सक्ने एउटै एक्लो प्रोजेक्ट यो हुनसक्छ। त्यस कारणले म ऊर्जा मन्त्रीजीको यसमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु तम्बर जलाशयुक्त आयोजनाको सन्दर्भमा। त्यसै गरिकन अब हाम्रो देशमा जुन निजी क्षेत्रको लगानी छ, तर उहाँहरूले जुन खालको सहजीकरण र राज्यबाट जुन खालको एउटा गार्जेनसिप पाउनुपर्ने हो त्यो नपाएको गुनासो हामीले पटक पटक सुनेका छौँ। सरकारले सहजीकरण गर्नुपर्ने, पहुँच मार्गहरूमा सहयोग गर्नुपर्ने, वातावरणीय मूल्याङ्कनको विषयलाई सहज बनाउनु पर्ने, जग्गा प्राप्तिको कुरालाई सहज बनाउनु पर्ने लगायतका कुराहरू जो निजी क्षेत्रले उठाइरहेका छ, यसप्रति हाम्रो गम्भीर ध्यान जानुपर्छ भन्ने म राख्न चाहन्छु। त्यसै गरिकन 25 वर्षमा आयोजना हस्तान्तरण गर्नुपर्ने हामीले नियम बनाएका छौँ, अब यसलाई क्रमशः अलिकति बढाइदिने हो कि 35 वर्ष 30 वर्ष बनाउने हो कि भन्ने पनि म यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। त्यसो भयो भने हाम्रो निजी क्षेत्र अझै उत्साहित हुन्छ। हाम्रा राष्ट्रिय गौरवका आयोजना छन् 24 वटा जति, सभामुख महोदय, त्यसमध्ये 11 वटा आयोजना ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत छन्। हामीले 15 पञ्चवर्षीय योजना सम्पन्न हुँदा 17 वटा राष्ट्रिय गौरवका आयोजना कम्प्लिट गरिन्छ, त्यसको निर्माण कार्य सम्पन्न हुन्छ भन्ने घोषणा गरेका थियौँ, तर 15 पञ्चवर्षीय आयोजना सम्पन्न हुँदा जम्मा 3 वटा मात्रै भए, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र अप्पर तामाकोशी जलविद्युत आयोजना, यो 3टा बाहेक अरू कुनै पनि कम्प्लिट भएका छैनन्। यसको मतलब हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरूमा जुन खालको प्रगति हुनुपर्ने हो त्यो भएको छैन, त्यसतर्फ हामीले गम्भीर ध्यान दिनुपर्छ। त्यसले गर्दा के भएको छ त भन्दा लगानी यति बढेको छ कि दोब्बर तेब्बरसम्म लगानी बढेको छ। 35 अरबको अप्पर तामाकोशी हामीले 70-75 अरबमा कम्प्लिट गरेका छौँ, भनेपछि त्यसको लगानी कति बढ्यो, त्यसको मार त आखिर जनतालाई नै पर्ने हो। त्यसै गरिकन अन्य आयोजनाको अवस्था त्यस्तै छ। त्यस कारणले राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगतिको सन्दर्भलाई पनि अर्थ मन्त्रालयले बजेट विनियोजन गर्दा ख्याल गरोस् भन्ने म भन्न चाहन्छु। पुँजीगत खर्च गर्न नसक्ने मन्त्रालयले अनि सिलिङ बढाउने कुरा गर्छ, त्यो मन्त्रालयको मन्त्री अथवा सचिवको त्यो क्षमतामाथि प्रश्न उठाउनुपर्छ। त्यसो भयो भने मात्रै आगामी वर्षहरूमा पुँजीगत खर्च बढ्न सक्छ। म अर्थमन्त्रीजीलाई भन्न चाहन्छु, अर्को वर्ष पनि यदि तपाईँले बजेट बनाउनु भयो भने हाम्रो शुभकामना छ, तपाईँले बनाउनु भयो भने आज यो वर्षको आउने वर्षको पुँजीगत खर्चको स्थिति हेरेर मात्रै मन्त्रालयलाई बजेट दिउँ। जो मन्त्रालयले पुँजीगत खर्च गर्न सक्दैन त्यसलाई थप्दै जानुको के अर्थ छ, त्यसको क्षमता छैन भन्ने कुरा देखिन्छ। जसको क्षमता छ त्यसलाई खर्च गर्न दिउँ, त्यसो भने अगाडि बढ्न सक्छ। अन्तिममा जाँदा जाँदै सभामुख महोदय, हाम्रो मित्र राष्ट्र भारतसँग बहुआयामिक सम्बन्ध छ, तर केही कुरामा हामी अप्ठ्यारोमा पनि परेका छौँ। यो संसद मार्फत म मित्र राष्ट्र भारतलाई, त्यहाँको सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु। खास गरेर विद्युत व्यापारको सन्दर्भमा उहाँहरूले जुन ठुलो देशको ठुलो छाती देखाउनु पर्ने हो त्यो देखाउनु भएको छैन, भँगेराको जस्तो छाती भयो। कुन आयोजनाबाट बनेको, चाइनिजहरूको लगानी भएको छ कि छैन, अर्को कसको लगानी भएको छ कि छैन, आफू 2टा देश $1 ट्रिलियनमा व्यापार गर्छन् चाइना र भारतले,
अनि नेपालमा चाहिँ कुन देशको लगानी छ भन्ने खोट्याउनु पर्ने के आवश्यकता छ? उहाँहरूलाई विद्युतको आपूर्तिको माग छ, हामी दिन तयार छौँ। कसले लगानी गरेको? नेपालको ट्रान्समिसन लाइनबाट जान्छ, त्यसमा उहाँहरूलाई किन टाउको दुखाउने? त्यस कारण यसमा उदारतापूर्वक भारत सरकारको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। बङ्गलादेशसँग 5,000 हामी गर्दैछौँ, म सकिहालेँ। बङ्गलादेशसँग हामी 5,000 मेगावाट दिँदैछौँ भने त्यस अनुसारको ट्रान्समिसन लाइन जानुपर्ने भारतबाटै हुन्छ। त्यसमा भारत सरकारले सहजीकरण गरिदिनु पर्यो। हाम्रो जस्तो मुलुकहरूलाई, हामी जस्ता विकासोन्मुख मुलुकहरूलाई, अल्प विकसित मुलुकहरूलाई, तब मात्रै एउटा छिमेकीको एउटा न्यानोपन हामीले प्राप्त गर्न सक्छौँ। यसतर्फ म यो सिङ्गो संसद मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।